हामी बुढाहरू हामी बुढाहरू बुढै त भन्न अलि मिल्दैन कि हामी बुढाहरू हामी बुढाहरू बुढै त भन्न अलि मिल्दैन कि युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प हामी बुढाहरू बुढै त भन्न अलि मिल्दैन कि पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्, फटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिले काहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन चाहिए छैन कुर्सी। सभाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, प्रवक्ता एवं सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समिति र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो विशाल विरोध सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, हामीले गएको पुष 5 गते नेपालको संविधान र लोकतन्त्रमाथि केपी ओलीद्वारा प्रहार भएपछि, निर्मम र निरङ्कुश प्रहार भएपछि हामीले तुरुन्तै त्यसको विरोधमा पहलकदमी लियौँ र यही ठाउँमा पुष 14 गते हामीले पहिलो विरोध सभाको आयोजना गऱ्यौँ। यो मञ्च यहाँ थिएन, अलिकति अगाडि थियो र मञ्चको अगाडिबाट झन्डै पद्मोदयसम्म जनताको कार्यकर्ताको उपस्थिति थियो र हामीले त्यहाँ विरोध गऱ्यौँ। यो प्रतिगमन हो, प्रतिक्रान्ति हो, नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिमाथि प्रहार भएको छ, हामी सहन सक्दैनौँ, हामी देशव्यापी विरोधमा जान्छौँ भन्यौँ। देशव्यापी विरोध भएको पनि तपाईँहरू सबै सहभागी हुनुहुन्छ, देख्नुभयो। त्यसपछि हामीले माघ 9 गते फेरि यही ठाउँमा मञ्च राखेर अर्को विरोध सभाको आयोजना गऱ्यौँ काठमाडौँमा र त्यो 14 गते पुष 14 गतेको भन्दा डबल भन्दा पनि ट्रेबल भन्न सकिने, ट्रिपल भन्न सकिने लाखौँ जनता त्यहाँ पनि उपस्थित थियो। आज हामीले माघ 28 गते फेरि एकचोटि यही ठाउँमा विरोध सभाको आयोजना गऱ्यौँ र त्यो 14 र 9 गतेको भन्दा, माघ 9 गतेको भन्दा यो सभामा मलाई आएको सूचना, यो मेरो अनुमान चाहिँ होइन, मलाई यहाँ बस्दा बस्दै एसएमएस गरेर केही साथीहरूले गरेको, अहिले 5 लाख मान्छे छन् भन्ने सबैले अनुमान गरेका छन्। तपाईँहरूको यो उपस्थिति, लाखौँको उपस्थिति, म केपी ओलीजीलाई अस्ति उहाँले भन्नुभयो जुलुस कस्तो हुन्छ हामी देखाउँछौँ, सभा कस्तो हुन्छ हामी देखाउँछौँ। केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, प्रदर्शन कस्तो हुन्छ। तपाईँ अझै पनि यो लाखौँ जनताको यो उपस्थिति र यो विरोध, यो आक्रोश, आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईँलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौँ लाखौँ अझ ठुलो उपस्थितिको साथ तपाईँको प्रतिगमन, तपाईँको निरङ्कुशता, तपाईँको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ
यो लाखौं जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग जनता के चाहेका छन्, जनभावना के छ, के तराई, मधेस, पहाड, हिमाल, सबै जात जाति क्षेत्र वर्ग लिङ्ग समुदाय सबैका सबै, तपाईँले यहाँ वक्ताको पनि तपाईँले हेर्नुभयो, सबै जाति समुदाय क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन्। मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिट्टै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी मैले सुरुमैदेखि भन्दै आएको छु, यदि संविधानको अक्षर र भावना, संविधानको मर्म र भावना विपरीत, नेपाली जनताको चाहना र आकाङ्क्षा विपरीत केही काम गरियो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली जनतालाई सही हुने छैन। जनताको यो शान्तिपूर्ण आन्दोलन विद्रोहमा गयो भने के हुन्छ प्रत्येकले विचार गर्न जरुरी छ। मैले पटक पटक भनेको छु, हामी शान्तिपूर्ण राजनीतिमा छौँ, शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा सहित स्वतन्त्र न्यायपालिकाको मान्यतामा, कानुनी राजको मान्यतामा हामी दृढ छौँ। संवैधानिक व्यवस्था अन्तर्गत जाने कमिटमेन्टका साथ हामीले यो संविधान निर्माण गरेका हौँ। यो संविधान निर्माण गर्दा हामीले 2004 सालमा राणाहरूले बनाएको संविधानदेखि त्यसपछिका तमाम संविधान हरूको अनुभवबाट शिक्षा लिएर नेपालको लागि कस्तो संविधान बनायो भने राजनैतिक स्थायित्व र विकास समृद्धि सबै जनताको हित हुन्छ भन्ने कुरालाई विचार गरेर बनाइएको संविधान हो। त्यसकारण आजको यो उपस्थितिले पक्कै पनि हाम्रो सम्मानित अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा फैसला गर्न भन्ने म ठान्दछु। त्यसो भएन भने आधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा। मलाई थाहा छ, हामीले हिजो एउटा सानो समूहले विद्रोह गर्दा देशमा के भयो, यो लाखौँ जनता अहिले र यो विशाल पार्टी जसको अहिले अध्यक्ष कमरेड माधव कुमार र नेपाल र म छौँ, तपाईँ लाखौँ जनताहरू हुनुहुन्छ, शान्तिपूर्ण विद्रोह एउटा ग्रिन रिभोल्युसन भन्छन् आजकल, ग्रिन रिभोल्युसन हुन्छ नेपालमा, शान्तिपूर्ण क्रान्ति हुन्छ अर्को। के हाम्रो संवैधानिक निकायहरूले केपी ओली जस्तो एउटा निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको समूहको भरमा उसँग डराएर फैसला गर्छन् भनेर म पत्याउँ त? तपाईँ हामीले पत्याउन सकिन्छ त? यत्रो जनताको आवाज चाहिँ नसुन्ने, यत्रो विशाल पार्टी जुन पार्टीसँग हिजोको एकताको बेलाको दुई तिहाई बहुमत छ देशैभरि, र केपीजीतिर गएका मान्छे फर्किने लाम लागेछ, म भन्ने हो भने अहिले लामो लिस्ट भन्न सक्छु। अरू त अरू उहाँले बनाएका दुईजना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। केपीजी, तपाईँ भ्रममा कति दिन बाँच्ने हो? सक्नुहुन्छ भने म आज तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु। तपाईँले साह्रै ठुलो अपराध गर्नुभयो यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध। तपाईँले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईँलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। तपाईँ अझै मूर्खता गर्नेमा हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ अझै निरङ्कुशतातिर जानेमा हुनुहुन्छ, मलाई थाहा छ। तर तपाईँ जति जानुहुन्छ, अघि साथीहरूले भनिसक्नुभयो, तपाईँ त आजकल जनताको शरणमा भन्दा भगवान्को शरणमा जानुभएको छ। यहाँ साथीहरूले बडो सुन्दर ढङ्गले भन्नुभयो, म ती सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो भगवान् जीवित मान्छे, नेपाली जनता हाम्रा भगवान् हुन्, हामी तपाईँहरूको शरणमा छौँ।
जनताको धार्मिक आस्थाप्रति हाम्रो सम्मान छ। सबै धर्म सम्प्रदाय र त्यसमा आस्था गर्ने जनताप्रति हाम्रो सम्मान छ। केपीजीले अस्ति एउटा सभामा भन्नुभयो, मैले राम मन्दिर बनाउने भनेको छु, मैले अयोध्या बनाउने भनेको छु, यो प्रचण्ड बोल्दै बोल्दैन भनेर उहाँले भन्नुभयो। चितवनको मेरै निर्वाचन क्षेत्रमा उहाँलाई राम मन्दिर बनाउने भन्ने छ र मन्दिरको यहाँ एउटा स्ट्याचु बनाइ पनि सक्नुभयो अरे। मेरो चुनौती के छ केपीजीलाई भने, तपाईँ साँच्चै चितवनको माडीमा मेरो निर्वाचन क्षेत्रमा राम मन्दिर र अयोध्या स्थापित गर्नेमा हो भने सबभन्दा पहिला पुरातात्विक अन्वेषण गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, प्रमाणित गर्नुहोस्। म जति खुसी कोही हुँदैन, मेरै निर्वाचन क्षेत्रमा एउटा धार्मिक पर्यटकीय स्थल बन्छ भने सबभन्दा खुसी म किन नहुने। त्यहाँको जनताको जीवन स्तर, त्यहाँ अयोध्या बनेर त्यहाँ राम मन्दिर बनेर त्यहाँको जनताको जीवन उठ्छ भने म विरोधमा जान्छु त? तर तपाईँ जस्तो ठग, तपाईँको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईँलाई, तपाईँ त नाटकीय निर्वाचन, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ। त्यसकारण मेरो चुनौती, तपाईँ त्यहाँ पुरातात्विक अनुसन्धान गराउनुहोस्, प्रमाणित गर्नुहोस्। यो अयोध्या यही हो, राम जन्मेको यही हो, प्रमाणित गर्नेतिर एक सिनको उहाँले काम गर्नुभएको छैन। अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईँले ठुलो गल्ती गर्नुभयो। माधवजीलाई अपमानित गरेर, झलनाथजीलाई अपमानित गरेर, 50 वर्ष तपाईँसँग काम गरेका नेताहरू र अरू कार्यकर्तालाई अपमानित गरेर तपाईँले ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, भनिने हो भने मैले हिजो मात्रै माधवजीलाई भने, हामी अब सबै शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीति गर्ने भएर आएका छौँ। कोही उनले भनेका छन् माधवजीलाई चाहिँ प्रचण्डको कार्यकर्ता भए माधव र झलनाथ भनिदिया छ। मैले भने होइन, प्रचण्ड माधवको कार्यकर्ता भएको भनिदिनुहोस् न भने मैले, किनभने युद्धबाट शान्तिमा त प्रचण्ड आएको हो नि, शान्तिपूर्ण राजनीतिमा त प्रचण्ड आएको हो नि। अनि यो केपी ओलीको ठगी धन्दा, माधव जस्तो लिडरलाई जसले 15-16 वर्ष एमाले बनाउनको लागि गर्यो, झलनाथ जस्तो लिडरलाई जसले 12-15 वर्ष पार्टीको नेतृत्व गर्यो र पटक के अरे प्रधानमन्त्री भएर पनि देशको नेतृत्व गर्यो, तिनलाई चाहिँ यति धेरै अपमान, प्रचण्डको कार्यकर्ता भए भन्ने, अनि पत्याउने देखेर पो म त हैरान हुन्छु। फेरि यो पत्याउने मान्छे पनि के भयो होला? हाम्रो एकता, अहिले माधवजीले भने जस्तै विचार र भावनामा आधारित, विधि र पद्धतिमा आधारित एकता हो। केपी ओलीको ठगी धन्दाले बिहान बोलाएर वामदेवलाई प्रधानमन्त्री, दिउँसो बोलाएर चाहिँ माधवलाई प्रधानमन्त्री, बेलुका बोलाएर प्रचण्डलाई प्रधानमन्त्री दिने, उनको नाटकको पर्दाफास भइसक्यो। त्यसकारण यसमा चाहिँ कुनै दम छैन। म अहिले अब योभन्दा बढी उहाँको बारेमा भन्न पनि चाहेको होइन। हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ, यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले यो कुरा बडो जोड दिएर भन्ने गरेको छु, हामीले पार्टी एकताको प्रस्ताव गर्दा, वाम गठबन्धन गर्दा, घोषणा पत्र तयार गर्दा हाम्रा सपना थिए कि यो देशमा अब हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई आत्मसम्मान दिनेछौँ, सबैलाई समान व्यवहार गर्नेछौँ भन्ने प्रतिबद्धता थियो। हामी कसैलाई विभेद गर्ने छैनौँ, अन्याय गर्ने छैनौँ। हामीले वृद्ध वृद्धालाई आश्रम बनाएर उनीहरूको जीवन सुखमय बनाउनेछौँ, उनीहरूलाई 5,000 मासिक भत्ता दिनेछौँ भनेर लेखेका थियौँ। हामीले युवाहरूको निम्ति रोजगारी सृष्टि गर्ने र उनीहरूलाई कृषिमा आधारित उद्योगहरूमा ठुलो सङ्ख्यामा रोजगारी
बनाएर उनीहरूलाई देशभित्रै काम गर्ने वातावरण बनाउने, विदेशमा गएकाहरूलाई पनि देशभित्रै फर्किने वातावरण बनाउने प्रतिज्ञा गरेका थियौँ। हामीले सामाजिक न्यायसहित आर्थिक समृद्धिको निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयबाट तल गाउँदेखि प्रदेश हुँदै केन्द्रसम्म पनि विकासको एउटा नयाँ समाजवादी मोडेल तयार गर्नेछौँ। निजी क्षेत्रलाई पनि हामी विश्वासमा लिनेछौँ, सार्वजनिक क्षेत्रको भूमिकालाई अझ बढाउनेछौँ, राष्ट्रिय पुँजीको विकास गर्नेछौँ, दलाल पुँजीलाई नियन्त्रण गर्नेछौँ, नोकरसाही पुँजीलाई नियन्त्रण गर्नेछौँ भनेर हामीले घोषणा पत्रमा लेखेका थियौँ। हामी कृषिमा आधुनिकीकरण गर्नेछौँ, कृषिमा क्रान्ति ल्याउनेछौँ, उत्पादन वृद्धि गर्नेछौँ, वैज्ञानिक कृषि प्रणाली लागू गर्नेछौँ, अनि व्यवसायीकरण गर्नेछौँ र किसानहरूको जीवनमा एउटा नयाँ खुसियाली, एउटा नयाँ विकासको समृद्धिको लहर ल्याउनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशमा अति भयो भ्रष्टाचार, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ, सुशासन दिनेछौँ र पारदर्शी तरिकाले शासन चलाउनेछौँ भनेका थियौँ हामीले। र हामीले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायका मागहरूलाई लिपिबद्ध गरेर राखेका थियौँ। तर दुर्भाग्य, मिस्टर केपी ओलीले हाम्रा ती सबै सपनामाथि तुसरापात गरे। अब म के भन्छु भने लामो व्याख्या गर्ने समय भएन, हेर्नुहोस्। तुसरापात गरे, केपीसँग गुत्थम गुत्था लड्छौँ भन्दा तिनको धुलो मैलो हामी पनि अलिअलि सर्यो। त्यस कारण हामीले यो आन्दोलन गर्दा के भनेका छौँ, केपीबाट अलिअलि सरेको धुलो मैलो पनि सफा गर्दैछौँ। हामी समीक्षा गर्दैछौँ, हामी कहाँ चुक्यौँ, हामी त्यसको पनि समीक्षा गरेर अगाडि जान चाहेका छौँ। हामीले हिजो घोषणा पत्रमा जे भन्यौँ त्यो लागू गर्ने, हामीले जो भ्रष्टाचार मुक्त समाजको, सुशासनको, यो देशका सम्पूर्ण जनताको आर्थिक जीवनमा समृद्धिको, सामाजिक न्यायको जे प्रतिबद्धता गरेका थियौँ, कमरेडहरू र आदरणीय जनसमुदाय, हाम्रो प्रतिबद्धता अहिले पनि त्यही नै छ। हामी त्यसैको निम्ति यो लडाइँ लड्दैछौँ। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौँ शहीदहरूको रगत, हजारौँ घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौँ बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाइँ हो। यो केपी व्यक्तिका विरुद्धको लडाइँ होइन, यो समाजलाई, राष्ट्रलाई, हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि एउटा नयाँ उचाइमा उठाउने हाम्रो प्रतिबद्धता हो। अहिले केपीले यो भूमि सम्बन्धी आयोग बनाएर सुकुमवासीहरूलाई भ्रम दिने, किसानहरूलाई भ्रम दिने षड्यन्त्र गरेका छन्। केपीबाट माखो मर्नेवाला छैन, हामी दिन्छौँ सुकुमवासीलाई जमिन। हेर्नु होला, यो आन्दोलनले दिन्छ अब सुकुमवासीको समस्या, यसले समाधान गर्छ, यही आन्दोलनको लिडरसिपले समाधान गर्छ। प्रतिगमन सच्याएपछि हेर्नु होला हामी, किनभने नेतृत्व भनेको धेरै ठुलो कुरा हुँदो रहेछ। गलत हात मान्छेको हातमा नेतृत्व गयो भने देश बर्बाद हुँदो रहेछ, सही विचार र सही मान्छेहरूको हातमा नेतृत्व गयो भने देशले छोटै समयमा निकै ठुलो प्रगति गर्न सक्दो रहेछ। हामी त्यही प्रगतिको पक्षमा छौँ। म तपाईँहरूको अगाडि एउटा कमिटमेन्ट, प्रतिज्ञा, सङ्कल्प फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। हाम्रो जीवनमा, मेरो जीवनमा र मेरो समकक्षी नेताहरूको जीवनमा अब यो देशलाई सुन्दर, शान्त, विशाल, विकसित, समृद्ध बनाउनु बाहेक हाम्रो अर्को कुनै सपना छँदै छैन, हुनै सक्दैन। म तपाईँ लाखौँ जनताको अगाडि उभिएर यो प्रतिज्ञा गर्न चाहन्छु, बाँकी रहेको जीवन प्रधानमन्त्रीको निम्ति होइन, मन्त्रीको निम्ति होइन, कुर्सीको निम्ति होइन, यो देशको गरिमा र जनताको हितको निम्ति समर्पित गर्ने प्रतिज्ञा तपाईँहरू गर्न चाहन्छु। हाम्रा संवैधानिक निकायहरूले यो कुरा राम्रोसँग बुझुन्,
केपी को डर धाक धम्की मैले आज मात्रै सुने निर्वाचन आयोगलाई हिजो गएर खबरदार तिमीहरूले यो 30 दिन कट्यो काइते कुरा यस्तो काइते कुरा गर्ने केपी गरेर धम्क्याउनु भयो तर निर्वाचन आयोग चाहिँ अलिकति आयोगका कोही कोही मान्छे खोइ के हो के हो अलिक बढी नभनौँ होइन भन्यो भने फेरि बिग्रिने हो कि तर लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदाहुँदै हामीले सुरुमै गएर भन्यो भने हामी हो है केन्द्रीय समिति हामी हो पार्टी 30 दिन के 10 दिन पनि पुगेका थिएन हामी जाँदा अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले सजिलो नठान्नु होला कसैले सजिलो नठाने हुन्छ नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ यो जनता 21औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो त्यो जनता हो यो यी नेताहरू तिनै नेता हुन् केपी ओली होइन 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन माधव नेपाल प्रचण्ड झलनाथ लगायतको यो नेताको टिम हो यो सत्य कुरा हो यही हो टिम खेला चाहिँ कसैले नठाने हुन्छ संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ जनताले दुःख पाउँछन् जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन आज यो लाखौँ जनताको यो आवाजलाई सबैले मलाई त विश्वास छ फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन अदालतप्रति भरोसा छ भनेको छु आज पनि भनेको छु छिटो गरिदेऊ भनेको छु बरु गर्ने त्यही हो छिटो गर निर्वाचन आयोग खुट्टा नकमाऊ काइते कुराको पछि नलाग मात्रै भने न हो हामीले ठगी धन्दाको पछि लाग्ने निरङ्कुशताको पछि लाग्ने लोकतन्त्र माख्न खोज्ने 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने अनि जनताले सहन्छ त्यसो भएर आदरणीय जनसमुदाय तपाईँहरू अब धेरै बेर पनि भयो आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाकीले बनाउनु भएको नारा रच त्यो हामी सबैको सपना हो त्यो र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प हामी बुढाहरू बुढै त भन्न अलि मिल्दैन कि पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन तपाईँहरू ढुक्क हुनुहोस् फटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिले काहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो होइन चाहिए छैन कुर्सी हामीलाई यो राष्ट्रको हित चाहिएको छ यसको प्रतिष्ठा चाहिएको छ जनताको हित चाहिएको छ जनताको मुक्ति चाहिएको छ यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ संहिता समावेशिता समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ महिलाहरूलाई 33% व्यवस्था गरिएको छ हाम्रो लक्ष्य त 85% होस् भन्ने छ हाम्रो लक्ष्य त्यहाँसम्म जान हामीले चाहेका छौँ अरूले चाहेका होइन हामीले चाहेको हो यो कुरा यो देशका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै शेर्पा सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून् कसैको डर धाक धम्की नहेरुन् जनताको अनुहार हेरुन् जनताको भावना पढुन् यति हो अनुरोध र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदार घेर्न आउन नपरोस् धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू यो लडाइँ हामीले जित्नै पर्छ हामीले जित्छौँ नजितेसम्म हुँदैन चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन त्यसको भ्रममा कोही नपरौँ र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस
र संघीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ, असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो, त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईँहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजा बाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुर हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो। नेपाली काङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संविधानको निम्ति म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी, संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट, हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेका छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी। म यो पनि भन्न चाहन्छु, म अब अन्तिममा, फेरि अन्तिम पनि दुई तिनचोटि लगाइसक्यो, अन्तिममा यो सभामा जुन सक्रियताको साथ, जिम्मेवारीपूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनुभयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईँहरू कोही भ्रममा पर्न जरुरी छैन, जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्री यहाँ बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। त्यहाँ तपाईँहरूले यो जुलुस, विरोध प्रदर्शन र सभालाई संयमित, अनुशासित बनाउन सहयोग गर्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू, लगातार तपाईँहरूले यसको समाचार सुरुदेखि नै, जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईँहरूले यसलाई सूचना सम्प्रेषण गर्नुभएको छ, तपाईँहरूले आफूलाई लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ, त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू, सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानमा लाने भन्ने दिमागहरू बोल्नुभयो नि ल, सबै सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। मैले सुनिरहेको छु यहाँ यो भ्रिकुटी मण्डपको भित्र प्राङ्गणमा पनि क्या खचा खच, त्यसैले लाखौँ लाख जनसमुदायको यो प्रतिगमन विरुद्धको यो अभियानमा कुनै पनि ताकतले टिक्ने छैन। हामीले हिटलर जस्तो केपी ओली भयो भन्यौँ,
हिटलर जस्तो केपी ओली होइन, हिटलर देशभक्त थियो, अन्धराष्ट्रवादी, केपी राष्ट्रघाती छन्। त्यसकारणले यो गुण र अन्तर फरक छुट्याउँ। म एक दुईटा उ गरिदिन्छु। खेतरनाथ दन्नाल सिन्धुपाल्चोकको नागरिकता र मतदाता परिचय पत्र फेला परेको छ। लीला कुमारी मोक्तान सम्पर्क गर्नु होला रे। राजु परियार मञ्चको पछाडि धीरजमान परियारलाई भेट्नु होला। पर्स हराएको लीला कुमारी मोक्तानको पर्स हरायो। नागरिकता लगायतका कार्य कागज पत्रहरू पनि छन्। 98 510 85 610 फोन गर्नु होला। अर्को पर्स मोबाइल सेट हराएको हुँदा 98 6699 0563 नम्बरमा सम्पर्क गरिदिनु होला। नारायण खड्का चौधरीजी, तपाईँका साथीहरू मञ्चसँगै हुनुहुन्छ, भेट्नु होला। तिरुतिया गाउँका यहाँ सप्तरी निवासी शिवनन्दन यादव, त्यति मात्रै लेखा छ, मैले सूचना सुनाए। अब अन्तिममा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड, भूतपूर्व प्रधानमन्त्री, यो आन्दोलनको कमरेड प्रचण्डलाई पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले सारगर्भित मन्तव्य दिनुभयो, उहाँलाई हामी सम्पूर्ण आन्दोलनकारीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै, अब म केही सूचनाहरू अगाडि बढाउनुभन्दा पहिले हामीले यो आन्दोलनको कार्यक्रम प्रतिगमन नसचिएसम्म हामीले कार्यक्रमहरू निरन्तर गर्नेछौँ। छिट्टै नै हामीले अर्को कार्यक्रम घोषणा गर्नेछौँ। म यहाँहरूका बिचमा केही नारा लगाउन चाहन्छु, यहाँहरूले त्यसमा साथ दिनुहुनेछ। मैले नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद भन्छु, यहाँहरूले जिन्दाबाद जिन्दाबाद हात उठाएर जिन्दाबाद जिन्दाबाद भनिदिनु होला। प्रतिगमन मुर्दाबाद भनेर भन्छु, यहाँहरूले मुर्दाबाद मुर्दाबाद भनिदिनु होला। प्रतिगामी कदम परास्त गर्छौँ भनेर भन्छु, यहाँहरूले भनिदिनु होला परास्त गर्छौँ परास्त गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगामी कदमलाई परास्त गर्छौँ, प्रतिगामी कदमलाई परास्त गर्छौँ, प्रतिगामी कदमलाई परास्त गर्छौँ। धन्यवाद। केहीमा सूचना छ, केही मान्छे हराएको, केही सामान हराएको यहाँ जानकारी प्राप्त भएको छ। तिरुतिया गाउँपालिका वार्ड नम्बर 4 सप्तरी जिल्लामा बस्ने शिवनन्दन यादव मञ्चको दायाँपट्टि आएर विश्वेश्वर प्रसाद यादव, भण्डारी राम नारायण, ननुलाललाई कुरिरहनु भएको छ, कृपया मञ्चको दायाँपट्टि आउनुहोला। कसको चस्मा हराएको छ, यहाँ मञ्चमा आइपुगेको छ, चस्मा कसको हो लिन आउनु होला। गोब्रेनी भरतपुर चितवन, ल यो कार्यक्रम सभापति हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष कमरेड हित बहादुर तामाङ, हितमार तामाङको आदेश अनुसार आजको यो विरोध सभाको कार्यक्रम यही समाप्त हुन्छ। स्वयं सेवक साथीहरूले हाम्रा नेता कमरेडहरूलाई र अहिले हामीले यो आम सभा गरिरहेको स्थल, यो हाम्रो मातृभूमि हो, यो मातृभूमिको रक्षा र यसको सरसफाई पनि हाम्रो जिम्मेवारी हो। यी देशलाई फोहोरो
सफाई गर्ने जिम्मेवारी हामीले लिएका छौँ। त्यसैले यहाँहरूलाई पुनः फेरि सङ्घर्षको मैदानमा उपस्थित हुने गरी म पनि बिदा हुन्छु। हवस्, धन्यवाद। अरू बाँकी सूचना हो। स्वयंसेवक साथीहरूले आदरणीय नेतृत्वका कमरेडहरूलाई सुरक्षित तरिकाले बाटो खाली गरेर जाने व्यवस्था मिलाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मञ्चको दाहिनेपट्टिबाट बाटो सबै नेतृत्व कमरेडहरूलाई जाने बाटोको व्यवस्था गरिएको छ र स्वयंसेवक साथीहरू हामीसँग कुच्चो छ, हामीले कुच्चो लिएर आएका छौँ। हामी सबैले प्रतिगमन मुर्दाबाद भनेको कालो ड्रेस लगाएर हामीले सडक सफा गर्नेछौँ। मजदुरका स्वयंसेवक साथीहरू, विद्यार्थीका स्वयंसेवक साथीहरू, युवाका स्वयंसेवक साथीहरू, सबै स्वयंसेवक साथीहरू, हामीले कमान छुटिसके खेलकुदका स्वयंसेवक साथीहरू, सम्पर्कका स्वयंसेवक साथीहरू, हामीले कमान छुट्याइसकेका छौँ। हामीले छुट्याएको कमान अनुसार पद्मोदय मोडपट्टि, भद्रकालीपट्टि र शान्ति वाटिकापट्टि आफ्नो कमानमा गएर सभा गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरूले यो सफाई अभियान चलुन्जेल करिबन हामी आधा घन्टामा यो सफाई अभियान गर्नेछौँ। त्यति बेलासम्म यो गाडीहरू नखोलिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो सरदय अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपाल कार्यक्रम स्थलबाट आफ्नो निवासतिर गइरहनु भएको छ। जनसमुदायहरू आफ्नै ठाउँमा बसेर बरु ताली लाएर चाहिँ बिदाई गरिदिनु। हाम्रो सफाई कार्यक्रममा हाम्रो पार्टीका प्रवक्ता, सङ्घर्ष परिचालन कमिटीका संयोजक कमरेड नारायण काजी कमरेड पनि सँगै हामीसँग सफाई अभियानमा साथ दिनुहुनेछ। पूर्व जनमुक्ति सेनाको साथीहरू पनि सफाई कार्यक्रममा सहभागी हुनुहुनेछ। सबै जनसमुदायलाई सुरक्षित तरिकाले आफ्नो गन्तव्यतिर गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सकिएको हामी उद्घोष गरिसकेका छौँ, अब हामी यो सफाई कार्यक्रममा जुट्नेछौँ। मजदुरका स्वयंसेवक साथीहरूले यहाँ झाडु कुच्चो ल्याएर चाहिँ राख्नु भएको छ र मैले हिजो छुट्याएको कमान अनुसार मजदुरका स्वयंसेवक साथीहरू विद्यार्थी खेलकुदका साथीहरू, जनमुक्ति सेनाको साथीहरू, पूर्व जनमुक्ति सेनाको साथीहरू रत्न पार्कपट्टि सभा गर्नुहुनेछ। मजदुर स्वयंसेवक साथीहरूले पद्मोदय मोड र भद्रकाली पनि सभा गर्नुहुनेछ। अनि स्वयंसेवक साथीहरूले सबै
लट्ठी मञ्चमा ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। युवा संघ, युवा संघको साथीहरू भद्रकाली साइडपट्टि, युवा संघ भद्रकाली साइडपट्टि मजदुर पद्मजय मोडपट्टि भद्रकाली र पद्मजय मोडपट्टि मजदुर विभाजन गरेर त्यो गर्नुहोला। मजदुरको ठुलो टिम छ। सुरक्षाकर्मी साथीहरूले यो सफाई अभियान चलुन्जेल गाडी नछोडिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबै जनसमुदायलाई आफ्नो गन्तव्यमा गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उल्ला पासवान, प्रकाश पासवान यो मञ्चको दाहिनेपट्टि भद्रकालीपट्टि साइडमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। एउटा भिडियो फोन भर्खर हराएको सूचना आएको छ पाउनी साथीले मञ्चमा ल्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कावासाकीको निशा भन्ने भाइ मञ्चको लाइनपट्टि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। निशा बतास भन्ने निशान भाइ सबै जनसमुदायलाई आफ्नो गन्तव्यमा गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सकिएको पनि हामीले सूचना गरिसकेका छौँ। पुनेजी हजुर, खबर नेपाल एसएमएसमा तपाईँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अनि अहिले चाहिँ जस्तै यो विरोध सभा जारी छ होइन, तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्। आजको विरोध एकछिन म मोबाइलमा पनि लिन चाहन्छु हजुर। आज जुन हाम्रो देशमा आज हाम्रो एकदमै चर्चित, एकदमै होइन जनताले मन पराएको एकदमै हाम्रो पुण्यदायीसँग छु म। आज पुण्यदायीसँग यो जनसभा एकदम विरोध सभाको बारेमा हजुरको कुनै दुई चारवटा शब्द चाहिँ लिन चाहे। यो भनेको देशमा प्रतिगमन छ, अघोषित किसिमको प्रतिगमन छ र संसदलाई विघटन गरिएको छ। जनप्रतिनिधिमूलक संस्था संसदलाई गैर संवैधानिक ढङ्गले विघटन गर्न पाइँदैन भन्ने आवाज बुलन्द गर्न आज लाखौँ लाख नेपाली जनता सडकमा उत्रिनु भएको छ। तपाईँले पृष्ठभूमिमा सुनिरहनु भएको छ, स्वाध्याय अध्यक्ष कमरेड माधव कुमार नेपाल बोलिरहनु भएको छ, एक सिटपछि स्वाध्याय अध्यक्ष अर्का अध्यक्ष कमरेड प्रचण्ड पनि बोल्नुहुनेछ। र आजको मासको जुन भव्य उपस्थिति तपाईँले देख्नु भएको छ, या केही धमाका होस् मांसाहारी होस् भनेर कल्पना गर्नेहरूको पनि नौनारी फत्रकी गर्नु ओठतालु खङ्गै सुक्यो। हामी सभ्य भव्य गरिमामय तरिकाले सभा सम्पन्न गरेर प्रतिगमनमा अन्तिम धक्का दिन अगाडि बढिरहेका छौँ। अनि आदरणीय हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि केही दुई चारवटा शब्द भनिदिन चाहनुहुन्छ। अब उहाँ त के भने गान्धीका तीन बाँदर बन्दर भने जस्तो सुन्न अस्वीकार गर्ने, हेर्न अस्वीकार गर्ने हुनुहुन्छ। उहाँलाई चुड्किला सुनाउँदै भ्याइ नभ्याइ छ, त्यस कारणले उहाँलाई मुन्द्रेको कमेडी क्लबबाट खबर आओस्, निम्तो आओस्, म त्यही भन्न चाहन्छु। पार्टीलाई क्रान्तिकारी दिशामा अघि बढाउनका लागि हो, पार्टीलाई विधिसम्म ढङ्गले अघि बढाउनका लागि हो, पार्टीभित्र न्याय दिनका लागि हो, पार्टीलाई गतिशील बनाउनका लागि हो, पार्टीमा योग्य सक्षम व्यक्तिहरूलाई
अगाडि बढ्ने मौका दिनका लागि हो। नयाँ पुस्ताहरू तयार भइरहनु भएको छ, नयाँ पुस्तालाई हामी त्यो नेतृत्व बिस्तारै हस्तान्तरण पनि गर्नेछौँ। तपाईँहरूको योग्यता, तपाईँहरूको क्षमतालाई हामीले पनि देखिरहेका छौँ। यो सिङ्गो भवसागर जसरी ओर्लिएको छ, हाम्रो पार्टीका सबै ठाउँका कमिटीहरू जसरी क्रियाशील हुनु भएको छ, यस बिचमा हामीले एकताका कतिपय कामहरू पुरा गर्न सकेका छैनौँ, त्यो पनि हामी छिटै पुरा गर्नेछौँ। र सिङ्गो पार्टीलाई हामी पार्टीलाई विधानसम्मत ढङ्गले, पार्टीलाई विधिसम्मत ढङ्गले अगाडि बढाउने हामी तपाईँहरूका सामु फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसमाले हाम्रो यो एकता र समझदारी पार्टीलाई विचार जगमा खडा भएर भएको छ, विधिको जगमा उभिएर भएको छ, शान्तिपूर्ण ढङ्गले नै प्रतिस्पर्धाको माध्यमबाट नै हामीले जनताको विश्वास जित्दै यो मान्यताको आधारमा हामी अघि बढ्ने हाम्रो अठोट छ, हाम्रो संकल्प छ। त्यस हुनाले एमाले एमाले एक हौ भने नारा दिएका छन् भने त्यो एमाले केपी ओली एमाले होइन, केपी ओली बिमाले भइसके, एमाले यहाँ छ। त्यस हुनाले त्यो बिमालेमा जाने होइन, त्यो अब सबै खुलिसक्यो, त्यो पनि माले पनि छैन त्यहाँ। मैले भनिसकेँ ओली फाउन्डेसन, फाउन्डेसन बाहेक केही पनि छैन। त्यस हुनाले एमाले भन्नुभएका पुराना साथीहरूलाई भन्न चाहन्छु, भ्रम नपरोस्, केपी ओली कहिले पनि माले मालेका नेता भएका थिएनन्। यी यहाँ छिरे, यसलाई तहस नहस पार्ने काम गरे। त्यस हुनाले उनी सन्की हुन्, उनको वास्तवमा सृजनात्मक रचनात्मक सोच छैन, उनको भ्रममा कोही पनि नपरोस्। मैले हिजो मात्रै एकजना प्रतिसेवाका सदस्यले आएर मलाई सुनाउनु भयो, म त पहिल्यैदेखि नै सही विचारको पक्षमा रहेको छु। अस्ति भर्खरै एकजना कार्यकर्ता आउनुभयो, यही सभामा सामेल हुनुभएको थियो 9 गतेको सभामा, पछि केपी ओलीको सभामा पुग्नु भएको छ। अलिकता ठाकठुक परेको कारणले गर्दाखेरि फेरि महसुस गर्नुभयो र भन्नुभयो, असली पार्टी, सही विचार बोकेको पार्टी यही पार्टी हो। त्यस हुनाले अलिकता म भड्केर त्यहाँ गएँ, म फेरि आफ्नो मूल घरमा फर्केको छु, मूल घर यही हो, त्यो मूल घर होइन। त्यस हुनाले तपाईँहरू कुनै भ्रम नपर्नुहोस्, हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, पार्टीलाई अगाडि बढाउनेछौँ, देशलाई पनि हामी सुशासन दिनेछौँ, देशलाई पनि समाजवादको दिशामा अघि बढाएर लानेछौँ। यस क्रममा समाजका सबै वर्ग तहका जनताको चिन्ता पीडा, किसानदेखि लिएर मजदुरसम्म, कर्मचारीदेखि लिएर बुद्धिजीवीसम्म, यी सबैको हामी समस्यालाई हामीले आत्मसात गरेका छौँ र त्यस अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम। धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। मैले यहाँबाट देखिरहेको छु त्रिचन्द्र कलेजसम्म हाम्रो मास देखिँदैछ, यतापट्टि पद्मोदय मोडसम्म। हस्त आदरणीय दर्शकवृन्द, यहाँहरूले खबर नेपाल टिभीमा अहिले यो भिडियो हेर्नुभयो, यहाँहरूले चाहिँ यस भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरिदिनु होला। हस्त, धन्यवाद।